सबैजनालाई नमस्ते। ग्लोबल स्टोर्सको प्रोडक्ट रिभ्यू भिडियो सेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुको लागि ब्लुटुथ स्पिकर BT-2083 मोडल नम्बर रहेको यो पोर्टेबल एकदम युजफुल ब्लुटुथ स्पिकरको बारेमा बताउन गइरहेका छौं। यदि तपाईहरु तीज, दशैं, तिहार जस्ता चाडबाडमा गीत गाउने, म्युजिक सुन्ने, डान्स गर्ने जस्ता कामहरु गरेर एन्टरटेन गर्न चाहनुहुन्छ आफुलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो फ्रेन्ड्सहरुलाई भने यो ब्लुटुथ स्पिकर एकदम बेस्ट अप्सन हुनेछ। यसको यतापट्टि बक्समा यसको डिटेल्सहरु लेखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। र यसको साइज हेर्नुहुन्छ भने एकदम पोर्टेबल साइज हुन्छ, क्वालिटी पनि एकदम राम्रो हुन्छ, न बोक्दा धेरै गरुङ्गो, न चाहिँ एकदम लैजान पनि गाह्रो हुने खालको त्यस्तो पनि छैन। एकदम सजिलै तपाईले यसलाई ह्यान्डलमा समातेर एउटा ठाउँबाट अर्को ठाउँमा लैजान सक्नुहुन्छ। यसको मटेरियल पनि एकदम हाई क्वालिटी मटेरियलद्वारा बनेको छ र हेर्नुस् यसको साइज पनि एकदम पोर्टेबल छ, न ठुलो छ न सानो छ, एकदम राम्रो साइज छ। यसमा यस्तो खालको माइक आउँछ। यो माइकद्वारा तपाईले विभिन्न गीतहरु कोरोकेमा गीतहरु गाउन सक्नुहुन्छ र रिमोट पनि आउँछ। रिमोटद्वारा तपाईले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, अन अफ गर्ने, साउन्ड घटाउने बढाउने, नेक्स्ट गर्ने यस्तो कामहरु गर्न सक्नुहुन्छ। साथै यस्तो चार्जिङ केबल पनि आउँछ। कुनै पनि एडाप्टरमा तपाईले यसलाई युज लगाएर चाहिँ कुनै पनि एडाप्टरमा यसलाई लगाएर तपाईले चार्ज गर्न सक्नुहुन्छ। साथै कुनै पनि एडाप्टरमा तपाईले यसलाई लगाएर चार्ज गर्न सक्नुहुन्छ। साथै यस्तो खालको माइकको तार पनि आउँछ। हेर्नुस् पछाडिपट्टि यसको कन्ट्रोल प्यानल छ, त्यहाँ माइक जोड्ने ठाउँ छ। साथै विभिन्न कन्ट्रोलिङ सिस्टमहरु छ, मेमोरी कार्डहरु, युएसबीहरु जोड्ने ठाउँ पनि छ। भोल्युम बढाउने घटाउने ठाउँ पनि पछाडि नै छ, अन अफ पनि पछाडि नै हुन्छ। अन गरिसकेपछि यस्तो खालको डिस्को लाइट बल्छ, जसले गर्दा तपाईले राति बत्ती निभाएर यो गीत गाउने, डान्स गर्ने कार्यक्रम एकदम इन्टरटेनिङ तरिकाले गर्न सक्नुहुन्छ। BT-2083 मोबाइलमा सर्च गरेर तपाईले कनेक्सन सजिलै गर्न सक्नुहुन्छ र गीत गाउन सक्नुहुन्छ। हेर्नुस् हाम्रो यहाँ एकजना कस्टमर आउनुहुन्छ, यो ब्लुटुथ स्पिकर एकदम मन पराउनु भयो र गीत गाएर ट्राई गरेर टेस्ट गरेर उहाँलाई राम्रो लागेर चाहिँ उहाँले लैजानु भएको छ। यदि तपाईहरु पनि यो ब्लुटुथ स्पिकर खरिद गर्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट सेक्सनमा आफ्नो नम्बर एड्रेस दिन सक्नुहुन्छ अथवा तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ 9846635891 नम्बरमा। साथै हाम्रो अफिसियल वेबसाइट globalstores.com.np मा भिजिट गरेर पनि तपाईले अर्डर प्लेस गर्न सक्नुहुन्छ। यो प्रोडक्ट यो फेस्टिभलको लागि विशेष गरी तीज, दशैं, तिहार आउँदैछ, साथै विभिन्न पार्टी, बर्थडे प्रोग्राम, विभिन्न कार्यक्रमहरुको लागि एकदम पोर्टेबल स्पिकर हो, बेस्ट अप्सन हो बजेटको हिसाबले पनि। यो धेरै महँगो पनि पर्दैन, एकदम एफोर्डेबल अफर मूल्यमा तपाईले यो पाउनुहुन्छ। त्यसैकारणले यदि तपाईलाई ब्लुटुथ स्पिकरको खाँचो छ भने आजै तुरुन्तै अर्डर प्लेस गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ। अर्को यस्तै प्रोडक्ट रिभ्यू भिडियो सेसनमा तपाईहरुसँग भेट हुनेछ। अहिलेलाई भने विश यू अल द बेस्ट, टेक केयर, गुड बाई।